एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुटु रोगलाई विश्वमै मानिसको ज्यानै लिने सबैभन्दा घातक रोगका रूपमा लिन्छ। पहिले मुटु रोगलाई पाका मान्छेहरूको रोग मानिन्थ्यो, तर पछिल्लो समय मुटु रोग किशोर तथा युवा अवस्थाकै व्यक्तिहरूमा पनि देखिएको छ। त्यसकारण मुटु बचाउन र यसप्रति सजग रहनु आवश्यक छ। आज हामी यही मुटु रोग र यसबाट बच्ने उपायका बारे छलफल गर्छौं। आज हाम्रो साथमा हुनुहुन्छ मेडिसिटी अस्पतालका मुटु रोग विभाग प्रमुख वरिष्ठ मुटु शल्य चिकित्सक डाक्टर विजय राजवंशी। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा। आराम हुनुहुन्छ? हजुर, सन्चै छु, धन्यवाद। डाक्टर साहब, यो विश्वका अब निकै यो चर्चित व्यक्तित्वहरूलाई पनि अब मुटु रोग लागेको होइन, ज्यान गुमाउनु परेको हामीले सुनिरहेको छौँ। अब मुटु रोगले न धनी भन्छ न गरिब भन्छ होइन, अब वृद्ध न युवा कसैलाई पनि छाड्दैन यो मुटु रोगले। वास्तवमा मुटु रोग भनेको के हो? किन यस्तो भयानक रूपमा हामी सोच्छौँ मुटु रोगलाई? यस्तो छ, मुटु रोग भनेर बेसिकली हामीले डिभाइड गर्ने हो भने लगभग 4 देखि 5 वटा विभिन्न डिभिजनमा आउँछ। पहिलो कुरा त जन्मजात रोग भन्छौँ हामीहरू, जुन चाहिँ नवजात शिशुदेखि देखिन्छ। कुनैको चाहिँ पछि गएर त्यो रोग देखिन जान्छ। एक त्यो भयो। दोस्रो भनेको चाहिँ भ्याल्भको समस्या, जुन हामीहरूको यो सेकेन्ड वर्ल्ड र थर्ड वर्ल्ड कन्ट्री जसरी यो एसिया र अफ्रिकामा चाहिँ बाथ जोडको कारणले हुने र भ्याल्भ खराबी भएर भ्याल्भ खराब भएर जाने र भ्याल्भ खराब हुने रोग चाहिँ कहिलेकाहीँ हामी डिजेनरेटिभ भन्छौँ, अलि वृद्ध अवस्थामा पनि देखिन जान्छ। तेस्रो भनेको चाहिँ जुन एकदमै कमनली हामीले कुरा गर्छौँ भनेको यो चाहिँ हृदयघात या हार्ट एट्याक या कर्नरी डिजिज भन्छौँ, त्यो देखिने तेस्रो भयो जुन तपाईँले भन्नुभयो। त्यो बाहेक अरू भनेको हामीहरू मुटुबाट निस्कने मूल रगत नलीको समस्या, कहिलेकाहीँ मुटुको ट्युमरहरू र मुटुलाई छोप्ने झिल्लीको समस्याहरू, यिनीहरूको कारणले पनि मुटुको रोग देखिन्छ। सो त्यसै कारण एकदम ब्रड डिभिजन हो। कमनली हामीले कुरा गर्दाखेरि चाहिँ धेरै जस्तो हृदयघातै लिएर कुरा गर्ने गर्दछौँ। यो मुटु रोगमा चाहिँ कस्तो प्रकारको समस्या लिएर चाहिँ बिरामीहरू प्रायः हस्पिटल आउने गर्नुहुन्छ? जस्तै तपाईँले भन्नुभयो जुन यो हृदयघातको कारणले चाहिँ छाती दुख्ने, सास फुल्ने कारण हुन्छ। जन्मजात रोगमा चाहिँ बच्चाहरू निलो देखिन्छन् अथवा सास फेर्न गाह्रो हुन्छन्। त्यसै गरेर भ्याल्भको समस्यामा हुँदाखेरि मुटुको चाल छिटो जाने, सास फेर्न गाह्रो हुने या सास फुल्ने या कहिलेकाहीँ छाती दुख्ने कारणले पनि आउँछन्। विश्वमा हेर्दाखेरि यो मुटु रोगको अवस्था कस्तो पाउनु भएको छ? नेपालमा कस्तो छ? नेपालको परिप्रेक्ष्यलाई हेर्दाखेरि यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, तपाईँले सोधिहाल्नुभयो। यो डिजिज भनेको संसारभरि नै एकदमै प्रेभलेन्ट रोग हो। तपाईँले अमेरिकामा हेर्नुभयो भने लगभग 1 मिलियन डेथ पर इयर भन्छौँ मुटुको कारणले। नेपालमा पनि यो जुन हृदयघात र अथवा कर्नरी आर्टरी डिजिज लगभग विभिन्न स्टडिजहरू गरेका थिए। त्यसमा लगभग सिटीहरूमा चाहिँ 3 to up to 5% देखिन्छ अबभ 45 इयर्स भनेर पनि तथ्याङ्कमा छन्। त्यो बाहेक बाथ रोगको चाहिँ नेपालमा पनि धेरै स्टडी गरेका छन्। त्यसमा चाहिँ लगभग 1 in 1000 भनेको 1000जना स्कुल चिल्ड्रेनहरूमध्येमा 1जनालाई चाहिँ देखिन्छ र यो रोग चाहिँ बढ्ने प्रक्रियामा छ। र जुन यो कर्नरी आर्टरी डिजिज भन्छौँ, जुन मुटुलाई सप्लाई गर्ने रगत नलीको सम्बन्धी जुन रोगहरू छ, यो चाहिँ बढ्ने प्रक्रिया छ। र नेपालमा हामीहरू के देखिरहेछौँ भने यसको एज चाहिँ झन् घट्दै जाँदैछ। जुन नर्मली हामी 45, 50 अथवा इभन 60 इयर्स भन्थ्यौँ, त्यो एज चाहिँ घट्दै जाँदैछ। त्यो चाहिँ एकदम प्रेभलेन्स देखिरहेछौँ र हामी चिकित्सकहरू पनि यो विषयमा अलिकति चिन्तित चाहिँ छौँ। हजुर, भनेपछि अब दिनमा चाहिँ हस्पिटलकै कुरा गर्नुपर्दा यहाँ मेडिसिटी हस्पिटलमा कार्यरत हुनुहुन्छ होइन, हस्पिटलमा दिनमा कतिजना जति आउँछन् त ओपिडीमा मुटु रोगीहरू? अब हामीहरूको यो हस्पिटल सुरु गरेको लगभग 1 वर्ष भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ लगभग हामीहरूको ओपिडीमा सबै गरेर अप्रोक्सिमेटली 100जना बिरामी आउँछन्। र मुटुको जुन बेसिक परीक्षण भन्छौँ, इसिजी, छातीको एक्सरे, मुटुको भिडियो एक्सरे, लगभग हामीहरू 50 वटा जति गर्छौँ। र टिएमटी जुन ट्रेडमिल टेस्ट भन्छौँ, त्यो लगभग हामीहरूकोमा लगभग अहिले चाहिँ लगभग 20 देखि 30 दैनिक हुँदैछ। हजुर। सो अब सायद तपाईँले सोध्न खोज्नुभएको होला त्यो
अवेरनेस चाहिँ छ, तर यो प्रेभलेन्स अझ अवेरनेस चाहिँ अझ जरुरत छ जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँले भन्नुभयो अघि यो विश्वमा अब पहिले अब पाका उमेरकोलाई चाहिँ अलिकति बढी लाग्थ्यो, मुटु रोगमा समस्या हुन्थ्यो होइन भनिन्थ्यो। अहिले अब युवा पिँढीहरूमा नि अझ बढी देखिन थाले। के कारण युवा पिँढीहरू चाहिँ अहिले मुटु रोगी हुँदै गएका हुन् त? अब नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि अब पहिला चाहिँ हामी यो कोरोनरी डिजिज या हृदयघात सम्बन्धी भनौँ, यो चाहिँ कस्तो भने हामीहरूले एज अ चिकित्सक हामीहरूले भन्ने भनेको चाहिँ मोडिफाएबल र नन मोडिफाएबल रिस्क भन्छौँ। जस्तै जुन तपाईँले चेन्ज गर्न सक्नुहुन्न, उमेर भयो होइन, दोस्रो भयो तपाईँको जेन्डर भयो, जस्तै मेल जेन्डरमा चाहिँ मोर प्रेभलेन्स हुन्छ। तेस्रो भनेको अलिकति वंशागत पनि हुन्छ। यो चाहिँ नन मोडिफाएबल, तपाईँले चेन्ज गर्न सक्नुहुन्न। यो अब आयो मोडिफाएबल रिस्क फ्याक्टर्सहरू, जुनमा चाहिँ हामीहरू उच्च रक्तचाप, हाई ब्लड प्रेसर भन्छौँ, मधुमेह, डायबिटिज भन्छौँ। यिनीहरू कन्ट्रोल राख्नुपर्छ, रेगुलर चेकअप गर्नु पर्यो। जुन तपाईँको जीवनशैली आजकल स्ट्रेस छ, मेबी पारिवारिक होला, वर्क रिलेटेड होला, विभिन्न कारणकोले त्यो स्ट्रेसले पनि बढाउँछ। चौथा हाम्रो चाहिँ जुन हाम्रो लाइफस्टाइलहरू छ, जुन हामीहरू एक्सर्साइजहरू गर्दैनौँ, हाम्रो जुन खानपानमा जुन चेन्जेस आछ, यस्तो कुराहरूले चाहिँ यो हृदयघात सम्बन्धी रोगहरू चाहिँ देखिन्छन्। त्यसले गर्दाखेरि जुन मोडिफाई गर्न सक्ने रिस्क फ्याक्टर्स छ त्यसको चाहिँ हामीहरूले ख्याल गर्दाखेरि चाहिँ यो हृदयघात हुनेबाट बचाउन सक्छ। अब दोस्रो आउँदैछु म तपाईँहरूको जुन भाल्भ सम्बन्धीहरू हो, जुन यो बाथ जोर सम्बन्धी, यो सुरु हुने भनेको चाहिँ घाँटीको सङ्क्रमणबाट। त्यसलाई उपचार नगर्दाखेरि त्यसले गर्दाखेरि बाथ ज्वरो आउँछ, कुनै कुनैमा चाहिँ मुटुलाई असर गर्छ। धेरै जस्तो हुने भनेको मुटुको भाल्भमा। त्यसै कारण घाँटीमा सङ्क्रमण हुँदाखेरि पनि स्पेसली बच्चाहरूमा 5 देखि 15 वर्षको उमेरमा त्यो कुरा ख्याल गर्नुपर्छ। अब तेस्रो भनेको यङ एजमा देखिने भनेको जुन अघि भनिहालेँ हामीहरूले जुन जन्मजात रोग, अब त्यो हामीले कन्ट्रोलमा छैन। त्यो खालि रेगुलर अथवा छिटो चेकअप गर्नुपर्ने देखिन्छ। यहाँले अघि भन्नुभएको थियो अब महिलामा भन्दा पुरुषमा चाहिँ मुटु रोगीको सङ्ख्या अधिक छ भन्नुभयो। के कारणले पुरुषमा चाहिँ यो समस्या बढी हुनसक्छ? इट्स प्रब्ली यो मोस्ट कमनली चाहिँ हार्मोनल डिफरेन्सले गर्दाखेरि पनि हो। मेनली चाहिँ त्यही कारणले। मुटु रोग भएको नभएको अब कसरी थाहा हुन्छ त? के कस्तो यसमा लक्षणहरू देखा पर्छ त डाक्टर साहब? म के भन्छु भने हामीहरू आफ्नो स्वास्थ्यको आफै ख्याल राख्नुपर्छ र जब 40 वर्ष नागिसकेपछि चाहिँ एकचोटि चाहिँ एउटा हेल्थ चेकअप अथवा मुटुको बेसिक परीक्षणहरू चाहिँ गराउनुपर्छ। र स्पेसली 45 इयर्स मेल्सहरूमा, 50 इयर्सभन्दा माथि फिमेल्स इफ पोसिबल एटलिस्ट 40 इयर्सकोमा एकचोटि रेगुलर चेकअप गराएर तपाईँको यो जुन अहिले भनिहालेँ ब्लड प्रेसर ठिक छ कि छैन, डायबिटिज छ कि छैन, स्पेसली तपाईँको फ्यामिलीमा डायबिटिज छ भने तपाईँको रगतमा बोसोको मात्राहरू, कोलेस्ट्रलहरू जुन चेक गर्ने त्यो चेक गर्नु पर्यो। फ्यामिलीमा त्यो हाई देखिन्छ भने त्यसको चेक गर्नु पर्यो। त्यो बाहेक तपाईँको जीवनशैली कस्तो छ, रेगुलर एक्सर्साइज गर्नुहुन्छ कि हुन्न, र बेसिक मुटुको जाँचहरू गर्दाखेरि तपाईँलाई हामीहरूले जुन इङ्ग्लिसमा भन्छौँ नि प्रिभेन्सन इज अलवेज बेटर देन क्योर, त्यो प्रिभेन्सन गर्नलाई तपाईँलाई चाहिँ यो गर्न सकिन्छ। अर्को कुरा डाक्टर साहब, यो स्वस्थ मानिस प्रति मिनट 60 देखि 100 पल्ट स्वस्थ मानिसको चाहिँ मुटु धड्किन्छ होइन? अब त्यसले गर्दाखेरि मुटु एक दिनमा चाहिँ 1 लाखभन्दा बढी पटक ढुकढुक गर्ने गर्छ, तर यो कतिपय बिरामीको चाहिँ मुटु एकदमसँग हल्लिएको भन्ने पनि सुनिन्छ होइन? यो मुटु हल्लिने कारण के हो? कस्तो रोग हो यो? यो पनि अब कस्तो भने विभिन्न कारणले हुन्छ। कहिलेकाहीँ अघि भनिहालेँ मैले, मुटुको विभिन्न कारण, जन्मजात रोगमा पनि कहिलेकाहीँ मुटु हल्लिएको अथवा हामी जुन पाल्पिटेसन भन्छौँ त्यो देखिन सक्छ। मुटुको भाल्भको समस्यामा पनि त्यो रोग लिएर आउन सक्छ। र सेपरेटली मुटुको छालको गडबडीको कारणले पनि कहिलेकाहीँ त्यस्तो हुनसक्छ। र त्यस्तो भएमा चाहिँ परीक्षण गराएर जाँचहरू गराउनु चाहिँ एकदम अनिवार्य ठान्छु म। मुटु रोग भन्नाले अब धेरै जसोले हार्ट एट्याक अथवा हार्ट फेल भनेर बुझ्छन् होइन? हार्ट एट्याक र हार्ट फेलमा के फरक छ? यसलाई कसरी छुट्याउन सकिन्छ डाक्टर साहब? हार्ट एट्याक भनेको चाहिँ मुटुको रगत सञ्चालनमा कमी आएर विभिन्न कारणले ब्लकहरू भएर बेसिकली मुटुको रगत सञ्चालन नपुगेको हुनाले मुटुको मसलहरूमा रगत सप्लाई नभएर त्यसले गर्दाखेरि हार्ट एट्याक हुने हो। हार्ट फेल भन्नाले चाहिँ ब्रड सेन्समा हामीले एक्सप्लेन गर्दाखेरि चाहिँ मुटु कमजोर भएर गएपछि
त्यो चाहिँ हार्ट फेल हुन्छ। अब यो चाहिँ मुटुको यो हृदयघातले पनि हुन्छ, अरू विभिन्न कारणले हार्ट को मुटुको भ्यालको कारण अरू जन्मजात रोगहरूमा पनि हार्ट फेल हुने सम्भावना हुन्छ। अब यो हृदयघातको कुरा गर्नुपर्दा हृदयघात हुँदाखेरिको लक्षणहरू कस्तो हुन्छ, कसरी थाहा हुन सक्छ हृदयघात हुँदैछ भन्ने कुराहरू? तपाईलाई यदि केही गरिकन छाती दुखेको छ, स्पेशली परिश्रम गर्दाखेरि अथवा केही हिँड्नु हुँदाखेरि अलिकति केही पुश गरेर तपाईले केही काम गर्नुभयो, एक्सर्साइज गर्दाखेरि छातीमा डिस्कम्फर्ट भयो भने चाहिँ पहिलो प्रथम त त्यो हो। र त्यो दुखाइ चाहिँ दुखेपछि तपाईलाई एकदम असहज भयो, पसिना आयो भने अथवा तपाईले केही परिश्रम गर्दाखेरि सास फुल्ने प्रक्रियाहरू हुन थाल्यो भने चाहिँ यो चाहिँ इनिसियल सङ्केत हो। र जहिले पनि हामी चाहिँ के भन्छौँ भने हृदयघात हुनुभन्दा अगाडि उपचार चाहिँ जहिले पनि बेटर हुन्छ। र म तपाईँको यो प्रोग्राम मार्फत पनि के भन्छु भने प्रिभेन्सन इज अलवेज बेटर देन सिकिङ ट्रिटमेन्ट। त्यसै कारण चाहिँ रेगुलर चेकअप, र अहिले नेपालमा विभिन्न अस्पताल छ, मेडिसिटीमा काम गर्छौँ, सबै उपकरणहरू सबै अभाइलेबल छ, सबै ऊ छ। हामीहरूले अहिले रिसेन्टली एउटा हटलाइन भनेर डाइरेक्ट एक्सेस नम्बर 1134 भनेर पनि त्यो हालेको छौँ। यसबाट चाहिँ डाइरेक्ट एक्सेस पाउनुहुन्छ। मलाई पहिला पनि यो धेरै क्वेसन आउँछन् कि हृदयघात अथवा हार्ट एट्याक भएपछि के गर्ने घरमा हुँदाखेरि। म चाहिँ के भन्छु एक्ज्याक्टली सबभन्दा पहिलो चाहिँ सक्दो तपाईँले चाहिँ हेल्थ सेन्टरमा जति छिटो पुग्नुभयो त्यति बेटर हो। कति समयसम्म पुगिसक्नुपर्छ डाक्टर साहब? केही समयहरू छुट्याइएको होइन, जति छिटो त्यति राम्रो। हाम्रो कस्तो भने अब साइन्टिफिक पेपर्सहरू हुन्छ होइन, हामीहरू लङ टर्म रिजल्ट्सहरू पनि हेर्छौँ। जस्तै 2 आवर्स हृदयघात भएको 2 घन्टाभित्रमा हस्पिटल आएर उपचार पाउनु र इभन 24 आवर्स पछि पाउनुमा धेरै फरक हुन्छ, लङ टर्मको पनि फरक हुन्छ। त्यसै कारण तपाईँलाई केही सङ्केतहरू छन् भने चाहिँ हस्पिटल जति छिटो जानुपर्छ, घरमै बसेर अरू ट्रिटमेन्टहरू चाहिँ नखोज्नुहोस्। हृदयघातको उपचार गर्दा पनि के शल्यक्रियाको जरुरत पर्छ डाक्टर साहब? पर्छन्। अब हामीहरूको बेसिकली शल्यक्रियाको रोल हृदयघातमा चाहिँ 2 कारणले हुन्छ। एउटा चाहिँ हृदयघात, ठुलो हृदयघात भएर मुटुको लाई धेरै कमजोर बनाएर, जुन तपाईँले अहिले हार्ट फेलियर भन्नु, त्यो बेलामा हामीहरूले मुटुलाई सपोर्ट गर्नलाई हामीहरूसँग एउटा एक्मो भन्ने प्रविधि छ। यो लगभग 1 वर्ष अगाडि एकदम फर्स्ट टाइम चलाएको हुनाले पनि एकदम न्युजमा आएको थियो मेडिसिटीमा। त्यो एक्मो प्रविधिहरू राखेर मुटुलाई सपोर्ट गरिन्छ। र दोस्रो, कहिलेकाहीँ यो हृदयघात भएपछि मुटुको भ्याल्भहरू खराबी हुन्छ, मुटुको खण्डहरू भित्रको भित्तामा पाल पर्न सकिन्छ, त्यसले मुटु हार्ट फेल हुन जान्छ। त्यस्तोमा हामी यस्तो सपोर्टहरू गर्छौँ, अथवा एउटा बलुन पम्प भन्छौँ, त्यो हालेर सपोर्ट गर्छौँ। त्यो एकतर्फी भयो। दोस्रो चाहिँ युजुअली हृदयघात भएपछि कहिलेकाहीँ शल्यक्रिया गरेर रक्त सञ्चालनमा, जुन हामीहरूले नर्मली बाइपास अपरेसन भन्छौँ नि, त्यो अपरेसन गर्नलाई पनि शल्यक्रिया गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ म सर्जनको चाहिँ रोल यो कारणहरूमा आउँछ। हजुर, अब यहाँ शल्यक्रिया पनि गरिरहनु भएको छ, मुटुको वरिष्ठ सर्जन हुनुहुन्छ होइन, कस्तो कस्तो अवस्थामा चाहिँ यो मुटुको शल्यक्रिया गर्नुपर्छ? केही उदाहरण त अघि हजुरले दिइसक्नु भएको छ, त्यसबाहेक कुन कुन अवस्थामा चाहिँ मुटुको शल्यक्रिया जरुरी पर्छ? मुटुको शल्यक्रिया कहिलेकाहीँ एकदम इमर्जेन्सी हामी बेसिसमा पनि चाहिन्छ। अब रिसेन्टली पनि हामीहरूले नै मुटुको रगत नली च्यातेको र मुटुको रगत नली फुट्न आँटेको त्यस्तो अवस्थामा पनि हामीले इमर्जेन्सी अपरेसन गर्थ्यौँ। र कहिलेकाहीँ हामी इलेक्टिभ भन्छौँ, विभिन्न कारणको हुन्छ, जस्तै जन्मजात रोगहरूको लागि पनि गर्छौँ। मुटुको भ्याल्भ बिग्रेर के हुन्छ भने यो बातजोर अथवा विभिन्न रोगहरूले कि भ्याल्भ साँगुरेर जान्छ कि भ्याल्भमा लिक हुन्छ भनेको, जुन रगत मुटुको चाहिँ 4 खण्ड हुन्छ, बायाँमा 2 साइड, दायाँमा 2 साइड। त्यसमा चाहिँ जब भ्याल्भ खराबी भएर राम्रोसित बन्द हुँदैन, ढोका जस्तै हो, त्यो बन्द नभएपछि लिक हुन्छ। त्यो लिक हामीले कि मर्मत गर्छौँ कि नत्र भए त्यो भ्याल्भहरू फेर्नुपर्छ। अघि भनिहालेँ बाइपास अपरेसनहरू पनि गर्छौँ हामीहरूले। र मुटुको मूल रगत नली फेर्नु पर्दाखेरि पनि अपरेसन गर्छौँ। मुटुको ट्युमरहरू कहिलेकाहीँ देखा पर्छ, त्यस्तोमा पनि हामी अपरेसन गर्छौँ। र मुटुको छोप्ने झिलीको पनि समस्या हुन्छ कहिलेकाहीँ, मुटु र मुटु छोप्ने झिलीमा पानी जमेर मुटुलाई थिच्न जान्छ, त्यस्तो अवस्थामा पनि हामी अपरेसन गर्छौँ। र अहिले यो प्रविधि नेपालमा छैन, तर हार्ट फेलियरमा जुन तपाईँले भन्नुभयो
हामीहरूले यो अहिले विदेशमा चाहिँ भेन्ट्रिकुलर असिस्ट डिभाइस भनेर भन्छ। मुटु फेल खाएपछि एउटा यन्त्र हो जसले चाहिँ मुटुलाई सपोर्ट गर्छ, त्यो चाहिँ मानिसको जिउभित्रै राख्न मिल्छ। त्यो प्रविधि चाहिँ खास ल्याउन सकिन्छ, एकदमै महँगो छ, प्रविधिहरू सबै महँगो छ। त्यो प्रविधिहरू पनि छन् र अफकोर्स ट्रान्सप्लान्ट भन्छौँ हामी, हार्ट ट्रान्सप्लान्ट, त्यो पनि गर्दाखेरि शल्यक्रिया गरिन्छ। नेपालमै मुटु रोगको सम्पूर्ण उपचार हुन सक्छ? सम्पूर्ण प्रविधिहरू पर्याप्त छ नेपालमा? छन्, अहिले मोरलेस सबै छन्, एक्सेप्ट हामीहरूकोमा चाहिँ यो भेन्ट्रिकुलर असिस्ट डिभाइस भनेर जुन मुटुलाई हार्ट फेल गर्दाखेरि मुटुलाई सपोर्ट गर्ने त्यो खास प्रविधि उपलब्ध छ, तर एकदम महँगो छ। लगभग त्यो उपकरणकै लगभग 60 देखि 80 लाख पर्छ। त्यसै कारण चाहिँ अब त्यो आम जनताको भन्दा हामीहरूकै पहुँचभन्दा धेरै माथि हो। र अर्को चाहिँ हार्ट ट्रान्सप्लान्ट हामीहरूकोमा छैन। यो बाहेक अरू सबै उपकरण, सबै प्रोसिजर्सहरू यहाँ सरकारी स्तरबाट त्यो पनि सहयोग भयो भने अवश्य पनि त्यो पुरा हुन्छ हैन? हजुर। डाक्टर साहब, यो कस्ता व्यक्तिलाई चाहिँ अलिकति हार्ट एट्याकको सम्भावना हुन्छ? यो हार्ट एट्याकको अलिकति कुरा जोड्न मन लाग्यो मलाई। जोखिम कस्तो व्यक्तिलाई हुन सक्छ? हामीहरू चाहिँ के भन्छौँ भने 45 इयर्स 45 वर्षभन्दा माथिको मेलहरू र 50 इयर्सभन्दा माथिको फिमेल्सहरू एक। त्यसपछि जसको उच्च रक्तचाप छ, मधुमेह छ, कोलेस्ट्रोलहरू कन्ट्रोल छैन, जीवनशैलीमा भनौँ न रेगुलर एक्सर्साइज गर्नुहुन्न, खानपिनमा ख्याल गर्नुहुन्न, यस्तोमा चाहिँ अझ झन् प्रभावित हुन्छ यो सबै कारणले गर्दाखेरि मुटुको समस्याहरू। अब त्यो बाहेक यदि केही गरिकन तपाईँको परिवारमा, अघि मैले भनिहालेँ वंशानुगत, यदि केही गरिकन आमा बुवा, फर्स्ट डिग्री रिलेटिभ, दाजुभाइ दिदीबहिनीहरूमा मुटुको समस्या देखा परेको छ भने चाहिँ उहाँहरूले चाहिँ चेकअप गर्नु अनिवार्य हुन्छ। यो मुटु रोगलाई अत्यन्त यो खर्चालो रोगको रूपमा पनि लिइन्छ डाक्टर साहब हैन? यसको उपचार के कस्तो छ, कहाँ कसरी गरिन्छ, यसको अलिकति जानकारी गराइदिनुहोस् न। मुटुको चाहिँ डेफिनेटली महँगो छ। बेसिकली यो हुनु कारण चाहिँ किनभने मोस्ट अफ द जुन सामानहरू, जुन उपकरणहरू, जुन सामानहरू चाहिन्छ त्यो महँगो पर्न जान्छ। तर त्यो भनेर जुन हामीहरूले, जुन मैले नै यो मुटुको शल्यक्रिया नेपालमा सुरु गर्दाखेरि र अहिलेकोमा त्यो हामीहरूले विभिन्न कारणले प्राइस चाहिँ घटाउन सकेका छौँ। जस्तै अहिले पहिला स्टेन्टहरूको जुन जाली भन्छौँ नि साधारण बोर्डमा, त्यो लगभग 2 लाख जति पर्थ्यो, अहिले लगभग 70 देखि 90 हजारमा पाउनुहुन्छ। तर अब के छ भने अघि मैले भनिहालेँ, जुन नयाँ प्रविधिहरू छ त्यो प्रविधिहरू चाहिँ अनफर्चुनेटली महँगो छ। र खास यो प्रोग्राम मार्फत मैले के भन्न चाहन्छु भने हामीहरूले पनि मेडिसिटीमा यो इन्स्योरेन्स सिस्टम चाहिँ एकदम पुश गरिरहेछौँ। किनभने नेपालमा र नेपालीहरूको लागि पनि इन्स्योरेन्स सिस्टम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ। किनभने आम नेपालीलाई मुटुको उपचार गर्न महँगो छ, त्यो आई डेफिनेटली अग्री। त्यसमा चाहिँ त्यसको वे आउट के भने चाहिँ हामीहरूले इन्स्योरेन्स सिस्टम सुरु गर्नुपर्छ, जुन विदेशमा चलिरहेछ। त्यो भयो भने चाहिँ जस्तै मलाई नै अब 20 लाख या 30 लाख निकाल अथवा इभन 10 लाख निकाल्न भन्ने गाह्रो हुन्छ। आम जनताहरूले त कसैले 2 लाख पनि निकाल्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ इन्स्योरेन्स सिस्टमबाट हामीहरूले पुश गऱ्यो भने यो सबै नयाँ प्रविधिहरू पनि नेपालमा ल्याउन पनि सकिन्छ र आम जनताले यो नेपालमा उच्च स्तरीय जुन कार्डियक सर्भिसेसहरू त्यो उपलब्ध गराउन पनि गाह्रो हुँदैन। अब यो मुटुको लागि अब अत्याधुनिक उपचार सहर केन्द्रित नै जस्तो देखिन्छ आजकल हैन? यो गाउँ-गाउँसम्म अझ पुगेको छैन, दुर्गम स्थानमा त अझ भयावह नै छ हैन यो उपचार पद्धतिबारे। यसमा चाहिँ अब गाउँ-गाउँमा कसरी यस्तो सेवा विस्तार गर्न सकिला डाक्टर साहब? तपाईँले एकदम राम्रो, एकदम इम्पोर्टेन्ट क्वेसन गर्नुभयो। हामीहरू पनि के भन्छौँ, स्पेसली म मुटुको शल्यक्रिया गर्ने डाक्टर भएको हुनाले एकदमै काठमाडौँ केन्द्रित छ। यो चाहिँ हामीहरूले एटलिस्ट अहिले 7 जुन प्रदेश छ, सबै 7 प्रदेशमा चाहिँ यो उपलब्ध चाहिँ हुनुपर्छ। अब त्यसमा गभर्मेन्ट अल्सो हेज टु प्ले अ रोल र हामी एज अ शल्य चिकित्सकहरूले पनि पुस गर्नुपर्छ। गाउँ-गाउँमा तपाईँलाई ल्याउनलाई अलिकति टाइम लाग्ला, तर एटलिस्ट सर्टेन डिग्री अफ कार्डियक हेल्थ केयर चाहिँ हुनुपर्छ। त्यो चाहिँ एउटा चाहिँ कस्तो भने एडुकेसनले पनि हो, जुन अब यही कार्यक्रम मार्फत कुन कारणले के समस्या हुँदाखेरि उपचार खोज्नुपर्छ या चेकअप गराउनुपर्छ। र आई थिङ्क
यो चाहिँ अब बिस्तारै कस्तो भने नम्बर्सहरू बढेपछि गभर्मेन्ट हेज टु प्ले अ भेरी बिग रोल र तपाईँले एकदम इम्पोर्टेन्ट कुरा उठाउनु यो चाहिँ सबै ठाउँ प्रदेशहरूमा चाहिँ पुग्नुपर्छ। हजुर, अब मुटु जोगाउनलाई के गर्ने त त्यसो भएदेखि डाक्टर साहब? मुटु कसरी हामीले सुरक्षित राख्न सक्छौँ? पहिलो कुरा त जीवनशैली, रेगुलर एक्सर्साइज भेरी इम्पोर्टेन्ट हो। त्यो बाहेक खानपिनमा ख्याल गर्नु पर्यो र रेगुलर चेकअप भन्छु, किनभने तपाईँको चेकअप नगरिकन तपाईँको मधुमेह छ कि उच्च रक्तचाप छ कि थाहा पाउनुहुन्न, एकदम सिम्टम हुन थालेपछि मात्र थाहा पाउनुहुन्छ। त्यसै कारण यो 3वटा कुरा चाहिँ आई थिङ्क एकदम इम्पोर्टेन्ट छ। फेरि रिपिट गर्छु, रेगुलर चेकअप, प्रपर जीवनशैली र रेगुलर एक्सर्साइज र खानपिनमा ख्याल गर्नु पर्यो। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ डाक्टर साहब होइन? अन्त्यमा एबिसी न्युज हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? त्यही रेगुलर चेकअप चाहिँ गर्नुपर्छ। तपाईँ 40 इयर्सभन्दा माथिको उमेर हुनुहुन्छ भने चाहिँ एकचोटि कार्डियक चाहिँ चेकअप गर्नुहोस्। मुटु चाहिँ निरन्तर रूपमा चेकअप गरिरहनु पर्यो होइन? हजुर। हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर। हजुर, धन्यवाद। दर्शकवृन्द, मुटुमा लाग्न सक्ने रोग र यसको उपचारबारे मेडिसिटी हस्पिटलका मुटु रोग विभाग प्रमुख वरिष्ठ मुटु शल्य चिकित्सक डाक्टर विजय राजवंशीसँगको कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिएको छ। एबिसी न्युज हेर्दै रहनुहोला। नमस्कार।